एकिम जोखिमे सिप कला माला एकिमे रितुम बायतिचु चपचाप आइको आइको सभ्य दृश्य लाम चपचापको जमरको पोखुमै बाम हप्पे सभ्य जेरुङ उपु पापा पो मोतिचु रिटामेतिचु ठापुतिचु सम्पूर्ण सम्पूर्ण न सबै सबै न हप्पे हप्पे न आमे जिउबाम आम छेउनको हुपुबाम हुपुन अङ्को माला रोला स्वसिङा लागि आल त्यार्पु याङमाई बाम आइ ठाउँ चाहिँ ओखलढुङ्गा जिल्ला सुनकोसी गाउँपालिका वार्ड नम्बर चार कल्लेरी न्यान्टो ठाउँ नभएकोमा आलना बारेन एकदमै वायुवृद्ध हुपुबाम हुपुन उङ्गो माला स्वसी ला बढै लाङमा र हुपुङा नि हुपुङा उमेर चाहिँ हुपुलाम से उङ्चेलापोको सम्पूर्ण जेरुङ फिल्म किचु दर्शक वृन्दिचुलाई तिचुलाई आङुम हुर्लाम से ठोपा सुपोमा र आइङा लागि होपुन क्वचिन माला सोमा हाङ भने आइ किमे मातृभाषा यति बेल संसार न मातृभाषा लोप डुम्सा लोमे बाम राज्य कुङा अनुसाको विश्वभरि क्वखे मातृभाषा आइ मोक्षा जाति मासै पाचा अभियान संसारको चलै पाइम उही अभियान न नेपालले अछुतो आबा उहीँ न नेपाल न क्व समुदायिक जेरुङ समुदायिकभित्र यही उही अछुतो रहनु सक्यौँ न उहीको ख्याल्छु पाइमे बाम र धेरै नयाँ पुस्ता न न्यान्टो पुस्ता तिचु न आइमाला रोला स्वाइसी उही माला रोला चाहिँ यति बेला रुम्से लोमे बाम तर राज्यको भाषा आएको सरकारी निकाय भाषा आएको आई माला रोला ब्लेपासी मातृभाषा ब्लेपासीका लागि मामाङा स्वन्दम ब्लेपासीका लागि अभियान पाइमे बाम त्यहाँ उही विषय न पाठ्य पुस्तक पाठ निर्माण पासाको स्थानीय तहना स्कुल गाठुए पठन पाठन न सुचारू पाचा भन्ने को नेपाल सरकारका नीतिगत उही बाम उही अनुरूप कुसे आई जेरुङ तिचुङा मामाङा स्वर अर्थात् युसुङा स्वर स्वन्दम आई स्वन्दम चाहिँ ब्लेपासी पर्छ नेसाको हुपुबिट माला रोला स्वसिचा आइपुम र आई माला रोलान हुपुन कछिनलोङमा हुपुलाई आई जेरुङ फिल्म्स न स्वागत पुम पो जिउ बाम है ल ल हुपुङा नि चाहिँ हाइड नेटिक मालबहादुर हो हुपु बलबहादुर जेरुङ होपु हुको वर्ष ब्लान्डिने नै छन् 82 वर्ष ए 82 वर्ष 82 वर्ष नै हुपु आसेप टगडा बान्ने ए बाबु तगडा भन्नु कि नभन्नु राम्रै छ दर्शकबेन हुपु चाहिँ आङ्गु चिम्म स्वास्थ्य रूप नै आङ सिम सन्चुवाबा करिब 8-9 वर्ष डुम्मे हुपु बिमारी डुम्मे बाम उही हुपु हुपुङा बिमारी चाहिँ खास आयो नै छन् हुपु प्यारालाइसिस प्यारालाइसिस हुको वर्ष डुम्मे हुपु भयो 8-10 वर्ष भयो होला भयो होला ज्यू उन है आई उपचार पासाको आए आनुमे हो हुपु आनुमे औषधि दिन्छ अरू त थोक त केही दिँदैन उपचार लागि काठमाडौँ नेपाल नलोसाको उपचार पाइमे बाम औषधि माग पाइमे बाम केही सुधार त बामे तर नुमे चाहिँ नुमे आबा होइन तैपनि औषधिको धेरै रान्टो पाइमे बाम र आकुमै सबै कामना हुपुङ स्वास्थ्य सुधार डुमान रान्टो डुमान न्यान्टो कामना पोकोमा हुपु हुपुङा है नि भन्दा यति बेला लाफुल बिमारी डुम्ने भन्दा यति बेला सुधार भएमै हो चिम्रान्टो डुमे सुधार छ यतिखेर सुधार छ अन्त थोक त छैन जे भए पनि राम्रै छ भनौँ उल्ना हुपु हुको टाढोसम्म वालसा ब्लान्डिसी फानी हुपु हाल्ना यहाँदेखि परसम्म पुग्छु अनि त हिँड्नै सक्दिनँ जे हुपु हुपु न उङ्गु चाहिँ आई किम्मे मालाङा बारे उङ्टिचु निभा राज्यङ्गा सेको षड्यन्त्र थियो होइन उङ्टिचुलाई
जाति मासै पाचा भाषा मासै पाचा संस्कृति मासै पाचाको अभियान थियो राज्यमा उइना उंटी चुए ट्याङ जेरुङ अर्थात जेरो आइने किदै उंटी चुए किमे पुम चाहिँ जेरुङ नेन्टो सेत्यारसिमे बाम यति बेलासम्म उइ रेक्सिटासा उंटी राई रेकिमे बाम राजुस राई रेक्साकु सँग यति बेलासम्म ब्लाकिमे बाम आमे राई बाम तरङ्गु जेरुङ ngako uina chai walung mai bam ai bisena upoko usal na mai rai reksi thale poki me ai upochi ni aha asio yo am haina ungo saadi blando kubal saadi ne ko zero thor rai cha haina tara thor da ungti setalchu nakim haina ungi setalchu nang ma pungti setalchu nakim setalchu na zero nga thor na se bim me haina tara ai adhyan pachal ungti jerung ne kime bam ai usal na zero dumkim uspa zero dumkim ungti che jerung thyo nen ta ai upuchi ni mai bare na asio yo mala ta नजाने कुरा जान्न छुन सकिँदैन ए ज्यू ज्यू पो आइ चाहिँ आइरहेछ भने उङ्तिचु जाति गाछेर उङ्तिचु आइरहेकी मे बाम उयो रुम्सा लुबुलए उङ्तिचुको भूमिको चाहिँ उहीको चाहिँ उसै पासु पाइम रे उहीँका लागि जेरुङको प्रमाणितका लागि चाहिँ डाँडा जेरुङ बाम होइन गैरा जेरुङ बाम जेरुङ घाट बाम जेरुङ टार्टी बाममे आई माने भन्ज्याङ नमाल थाक्ले न जेरुङ ड्याल बाम होइन उसमेको आई अन्तर्राष्ट्रिय नीति अनुसारको चाहिँ आई भूमिको चाहिँ उङ्ति निभा जेरुङ से न्यान्टो हिम्मे होइन तर उङ राई डुम चाहिँ नोफाला जेरो डुम्किम होइन संस्थाको उसेप्से पाइम तर आई चाहिँ यति बेला उङ्ति जेरो चाहिँ उयो ङ रुम्मे जेरो ङ बाकिम होइन उयो ङ चाहिँ दाम्सा लमे न्यान्टो कलबाम उसमेको हुपो निबा टोइगाठु जेरुङ डाँडाटी बाम्मे उल्ना चेला पाम्बुल जेरुङ न्यान्टो बाम्मे आल्ना बसाइसराई डुम्साको अरू ठाउँ लचुटी छु जेरुङ चाहिँ हो नेम्मे होइन आइङा बिसेन उस्नडङ उपको तथ्य परक माला निम निडङ भने उप स्वचन थाहा छैन मलाई यो जेरो जेरो भन्छ अनि मलाई थाहा छैन यो कुरा जे होपो उष्णडङ होपो उङ्तिचो एकिमे आई संस्कृति एकिमे कुलचोल चुलाटी माने पाचा यी बेकिम होइन एकिमे डाङमस संस्कार बेकिम संस्कृति बेकिम आई सबै ठोप बेकिम आई विषय न एकिमे कुल होपो हुमो माने पाचाल निबा नाक्सो बायाँती छु होइन बाक्सुती थियो नेम्मे होइन यति बेला यु बाछु नबाछु द बाम्मे होइन उही नाक्सोटी छु निबा थियो कि थिएन उपोको आई बाम्मे थियो बामी थियो उपो आई चिनिमा आई चाहिँ छ थाहा छ यो नाक्सोहरू आउने जाने नाबा छुटी छु बाम्मे थियो उपोको यो नाक्सो कदै पुस्ताङ नाक्सोङ निटी ज्वानी रङ उपो नेचान हजुर खै कति पुस्ता भन्नाले कदुईजना उपो ज्वानीमै नाक्सोङ निटी सचान नखै नाक्सो थियो अनि हर्कबहादुर थियो उसै आँची म ज्यो हर्कबहादुर चाहिँ लगभग आई अन्तिम नाक्सो हो कि सेतालचु तिचुङ अन्तिम नाक्सो उन आई नाक्सो इखिमे हाँगा बुमे होला है उपुची निम आई है कारणको नाक्सो चाहिँ मासै लामे मलाई थाहा छैन यो कुरा त नाक्सो हर्कबहादुर थियो नकै नाक्सो त्यही हो बाउले राखेको अनि त छैन ज्यू ज्यू आई नाक्सो बामे रान्टो कि नाक्सा बामे रान्टो है उपु आई आई यहाँ बारे सोचन होइन नाक्सो बामे गर्नु केही सकिँदैन नाक्सो बामे रान्टो हो नाक्सो बामै धेरै रान्छो ओहिड ओहिड उङ्टिचु लगभग किमे जेरुङ समुदायिक न त नाक्सो टिचु ट्याङ दाम्सा लोम्मे भाम किमे नाक्सो बेकी आइए किमे बढे खल्टो क्षति नेसी पर्छ होइन किमे आई नाक्सो गुमै पोकिमे भाम उही सँगसँगै ट्याङ उङ्टिचु
जोमचु माङपा शङ्खु किमे कुल्ले चल्लेला हैन कुल चलेपछि नमला सालपछि जोमचु माङपा चाइलाम जोमचु माङपा चाहिँ र हुपुङा विचारन उस्पासा संरक्षण पछि फर्म होला अर्थात जोमचु माङपा उस्पा डुमिमे रान्टो होल डुमेनास लुनी हुपु अ रान्टो डुमसिङा लागि रान्टो डुमे ज्यू विद उङ्गो चेलापासी चिम जो अघि नास्लुङमा होइन जोमचु माङपाटी चु इकिमे दाजुभाइ भित्र नभए हामी होइन उङ्टिट्याङ आए जोमचु माङपा बाम्बुल रान्टो डुम्मेकी दाजुभाइ कुल खलक्न होइन कि त्याङ आए हाइङ कारणको त्याङ उयो मोर्चा भयो होइन त्याङ आई लामा टिचु कुचे आई नेमे शेर्पा टिचुमा चाहिँ औतारी लामा नेमे होइन इकिमे धामी टिचु चाहिँ औतारी डुम्सा चाहिँ मर्छु हो नि नाक्सोइको खालना औतारी हो नि है उसै साथ उष्णमेको आई औतारी टिचु ट्याङ डुम्सिया फामाम छु है उयो आई कारण बाम कि नेङमा हो पो आबा होला यो कारण त छैन होला भन्छु म ज्यू ज्यू पो आई पक्कै पनि प्राकृतिक शक्ति न उयो भाम होइन किमे कुलपित्री सबै उइन होइन त्यहाँ आङ्टी चाहिँ रुचाइ पासी पऱ्यो होला प्राकृतिक दैवी शक्ति तेर्चा भुया तेर्साकै होला होइन उपो होला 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 उल्ना उपो आइगा ठुना निबा नाम आई लोककथा टिचु होइन आई किम ठाउँ न बाजी टिचु उसल्ना ब्लाङ्खामे होइन अर्थात् आईभित्र नाङ्टी ब्लाम्मै कोही कथा लोककथा तिचु होइन त्यहाँ आइगाठुना लोककथा होला आई देवी देउता मठ मन्दिर बेकिम आइगाठु होइन भूमि उङ्टिचु भूमिपुत्र नेकिम होइन आई च्याङमाखाङा नुनु नकिम होइन आई च्याङमाखाङा नुनु टिचु च्याङमाखा पक्कै पनि माने पोखिम भूमिसामा पोखिम भाम उहीँ बारेन आई मादापुर अर्थात् आई कल्लेरी वरिपरि उसेमे आई सिस्नेरिन निबा उसमा माने पामे थियो उपो आई यहाँ बारेन थोरै स्वाति गक्सान राम्रै छ भनौँ न यो ज्यू ज्यू पो ठिकै भाम हालो उपुचिम सन्चा डुम्साको धेरै माला मिम्स्या फाटी वास्तव न उपु चाहिँ आइबिएसएनए धेरै जग्छु निभा जग्छु छिक्छु थियो उपु एकदम रमाइलो थियो उनको चिचिरमिममा यक्छु नबोल उपुको एकदमै ठट्टेउली पासाको खुब रमाइलो पछि उपु थियो यति बेला बिमारीका कारणको चाहिँ उयो सोसिया फाटी र उपु उङ्टिचु निभा ढङ्कु माने पोकिम थियो नि आई उपु आइची नि ढङ्कु ठिक म यता पनि मान्छन् यहाँ सिस्नेरीमा पनि मान्छन् होइन उपो आई ढङ्कु भुसल न आए माने पछि तामाम छु उपो आई आई हो जान्दिनँ यो ढङ्कु पूजा गर्थ्यो ए ज्यू ज्यू उपो उल्ना उपो आए ढङ्को उल्ना लेसाको आई साकी साकी माने पामे थियो नि होइन आए साकी बारे उपोको आए चि निरङ आई माला निटी गएको छन् उपो हाइया चाहिँ हो यो साठी भन्नुभयो साकी आई साकी नेन्टो चाहिँ आल्ना केही जग्छु होइन पुर्खा तिचुको चाहिँ आई च्याङमाखा कङमाखा होइन आल्ना आई कोक्सेल तिचु सबै मी तिचु पस्साको डुस्ती पस्साको होइन आल्ना देउता ती सबै पस्साको चाहिँ उइसिया पामे थियो नि आई नेपाली चाहिँ शास्त्रीय सङ्गीत नाच हाए उनेमे होइन त्यहाँदेखि मे चाहिँ उही खालना उङ्टिए माने पोकिम थियो नि नेन्टो चाहिँ तिहार उही चाहिँ उपोको उही विषय चाहिँ निभा थियो थिएन उपोको मिम्निम भने थिएन हो मलाई त थाहा छैन अघि बुद्धि बल जम्मै थियो अहिले त हरायो जम्मै हरायो यो छन त किन छैन जान्दिनँ म ज्यू ज्यू उपो त्यहाँ उहिले उपोको त्यहाँ यति बेला बिमारी कारणको धेरै माला यममासी स्वाभाविक हो उपो होइन ठिकै भाम उपोको निभा इम्मे त्यहाँ कखे रमाइलो खन्डी लके ल उपो उपो निभा उमेर बाबुल इपो निम्बुल इकिम राडुमाला लाम सालाङ कति पो निमे थियो उपो राडुमाला लाम त गर्नु नथ्यौँ हौ बाजी मालालाम गरी गरिन्थ्यो
Jopo. La usnarang opo tamlam joanim ku salang ramai lo ku salang papa supano opo lo. Ke bhanuncha? Lo opo ku Nepali salang se pacha na la opo. Ke bhanu me gaanthe ma jandina aundaina. Ha huncha jiu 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 bam Opo se ni ba ekdamai rause ko ramailo pochu munchu ang nikai salang mi pochu eti bela bimari ka karan ko ang sabai mimsia phati tikai ba me opo tyang ungo antim antim nai bang ma haina tyang pho ma aru ku thupro ko ye ai kimme haina ai tyang ai Jerung film slam kimme pho ma thaputi chu yo kanadan ba me usale kimme aru thal thal ba me sabai ko kimme ai haina Opo ko imtiam na hai mala swacha hai swasi paye hunthyo ni anta mala badang bhane hai swacha na opo hai lo khai ma aundaina ke huncha la jiu jiu ha la sabai na hapena hai Jerung films ki chu darshak binti chu na हामी फेरि जिउ जिउ बाम अल उपुङा निबाना माला रोला टिचु के अल चोमामचु बाम आइ माला रोला चाहिँ सधैँ भरि ब्लेम होला र औंटी थालु परदेश न बाकी दे आइ कोङमा खाङा थालु थालु बाकी दे सबैको किचु टिचुको आइ बारेना रान्टो आरान्टो माला टिचु नेटी वक्सु पानी हैन उइन फेरि उनको सुद्रै पोको आसे मालान र आइ कतिपय नेन्टो पिरी टिचुलाई आइ माला कोल नापे को ऐतिहासिक मालाई डुम्मे डुम्सी फाटिम हैन उइङा बारेन हजुर टिचुको सबै आइ माला नेटी वक्सु पानी र आकुम च्यानल नै इनिमे लिंक पानी सब्स्क्राइब पाटी गक्छु पानी बेल क्लिक पाटी गक्छु पानी र कमेन्ट अनिवार्य टी गक्छु पानी सकारात्मक नकारात्मक रान्छु आरान्छु सबै माला टिचु नेटी गक्छु पनि नङ आसे माला टिचु आसे एकिमे त्यहाँ ग्रुम्चु उपुटिछु होइन अनिमे ग्रुम्चु उमुटिछु दाङमनाता गोताङा माला ब्लासाको चपचाप ब्लेपाचाप इकिमे मामाङा माला इकिम युसुङ स्वन्दम तिचु ब्लेपाचाप काम न सकारात्मक सहयोग ब्लान्डाना अनि चाहिँ सम्पूर्ण आइ Jerung फिल्म्स आइ माला रोला किचु टिचुलाई हामी जिउबाम सम्पूर्ण न होपो नमस्कार जिउबामै जिउ ल ल छुट्टै लाग्यो है ल जिउ